अब सेक्युरिटीको सम्बन्धमा जति महत्त्वपूर्ण विषय हो निर्वाचनको, अरू तयारीहरू हामीले गरिराखेका छौँ भने गृह मन्त्रालयले गर्ने केन्द्रीय सुरक्षा कार्ययोजना अनुसार के सुरक्षा योजना कसरी कसरी छ, कुन ठाउँमा कसरी होइन संवेदनशीलता, अति संवेदनशीलता, सामान्य जस्ता कुराहरू के छन् जस्ता विषयहरूमा उहाँहरूले सुरक्षा कार्ययोजना एउटा प्रस्तुत गर्नु र सुरक्षा कार्ययोजना देखियो जुन हामीले सुन्यौँ त्यो ज्यादै व्यावहारिक छ, ज्यादै वस्तुगत छ। जुन हामीले स्थानीय तहको तिनवटै निर्वाचन चरणमा जुन हामीले अनुभव प्राप्त गरेका थियौँ त्यो अनुभवको आधारमा सुरक्षा योजना तयार गरेको छ र त्यही सुरक्षा योजनाको बारेमा छलफल हामीले गर्यौँ र त्यसमा हाम्रा मान्य आइपिओहरू सचिवज्यू म समेतले केही थप कुराहरू पनि उहाँहरूलाई सुझाव दिएका छौँ। त्यो सुझावमा रूपमा के छ भने अब यो राष्ट्रिय स्तरको निर्वाचन हो, लोकल लेभलको निर्वाचन भन्दा राष्ट्रिय स्तरको निर्वाचन भएको हुनाले राष्ट्रिय स्तरको स्वार्थ पनि गाँसिएको हुन्छ उम्मेदवारहरूको बिचमा र त्यस कारण स्वस्थ प्रतिस्पर्धा हुन सक्ने एउटा वातावरण निर्माण गर्नको लागि पनि र राष्ट्रिय स्तरका नेतृत्वहरू पार्टीका नेताहरू पनि जानुहुन्छ उम्मेदवारी, उहाँहरूको पनि सुरक्षाको आवश्यकता छ, टप ब्रास लिडरहरूको पनि र अन्य उम्मेदवारहरूको पनि सुरक्षाको आवश्यकता छ। त्यसलाई पनि उचित गम्भीरताको साथमा पनि त्यसलाई विचार गर्नुपर्ने हुन्छ।